Hello everyone, welcome to React tutorial. Last video मा चाहिँ हामीले hello world एप्लिकेसन कसरी बनाउने भनेर सिकेको थियौं. त्यसको लागि हामीले एप्लिकेसन क्रिएट गरेको थियौं र एप्लिकेसनलाई कसरी रन गर्ने भनेर सिकेको थियौं. यो भिडियोमा चाहिँ हामीले रियाक्टमा कम्पोनेन्टहरु कसरी क्रिएट गर्ने र उनी कम्पोनेन्टहरुलाई कसरी युज गर्ने त्यो हेर्ने छौं. ल अब केही ढिला नगरी सुरु गरिहालौं होला. अब सुरुमा के हुन्छ भने रियाक्टको दुई थरीको कम्पोनेन्ट हुन्छ. एउटा क्लास कम्पोनेन्ट हुन्छ, एउटा फंक्सनल कम्पोनेन्ट हुन्छ. अब त्यो क्लास कम्पोनेन्ट र फंक्सनल कम्पोनेन्टको आफ्नो आफ्नो तरिका हुन्छ कसरी युज गर्ने, के सिचुएसनमा युज गर्ने भने त्यो हामी पछिको क्लासहरुमा जाने नै छौं. सुरुमा हामीले सिम्पली यो div छ नि, यो html जस्तै छ नि, div ले र्याप गरेको हेलो वर्ल्ड छ नि, यो के हो भनेर बुझौं है त. यसलाई चाहिँ हामीले JSX भनेर बुझ्छौं. JSX भनेको चाहिँ के हो भने सिम्पली जाभास्क्रिप्टलाई HTML मा लेख्न मिल्ने गरी सजिलो बनाइदिएको सिन्ट्याक्टिकल सुगर भन्छ JSX लाई. त्यो भनेको यो हामीले हेर्दा चाहिँ सिम्पल HTML एलिमेन्ट जस्तै देखिन्छ, तर यो कन्भर्ट हुँदा चाहिँ जाभास्क्रिप्टको सिन्ट्याक्समा कन्भर्ट हुन्छ, रियाक्टको सिन्ट्याक्समा कन्भर्ट हुन्छ. फर एक्जाम्पल हामीले यो JSX लाई नर्मल जाभास्क्रिप्टमा कन्भर्ट गर्न चाहिँ बाबेल भन्ने एउटा ट्रान्सपाइलर युज गर्छौं. त्यो बाबेल युज गर्न चाहिँ एक्चुअली अनलाइन हामी बाबेलको वेबसाइटमा गएर यो लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छ, यो लिंकमा गएर हजुरले ट्राई गर्नु होला. यो फर एक्जाम्पल यो हामीले यो JSX कपी गर्यौं, JSX पेस्ट गरेपछि हाम्रो बाबेलले अटोमेटिकली त्यो JSX लाई जाभास्क्रिप्टको कोडमा कन्भर्ट गरिन्छ. दैट मीन्स यो खासमा भन्ने हो भने जाभास्क्रिप्टको कोड हो. हामीलाई सजिलो होस्, हामीलाई काम गर्न सजिलो होस् भनेर चाहिँ यो HTML को एलिमेन्ट जस्तो बनाइदिएको हो. यो क्रिएट रियाक्ट एपले बाबेललाई कन्फिगर गरिदिएको छ. त्यो बाबेलले लास्टमा एप बन्डल हुने बेला चाहिँ यो JSX को कोडलाई हाम्रो उसमा बन्डल गरिदिन्छ, नर्मल JS कोडमा बन्डल गरिदिन्छ. अब यो JSX बुझेपछि हामी सिम्पली अब हाम्रो फर्स्ट कम्पोनेन्ट बनाउनतिर लागौं है त. फर्स्ट कम्पोनेन्ट बनाउनलाई सुरुमा एउटा कम्पोनेन्ट भन्ने फोल्डर बनाऊ. कम्पोनेन्ट भन्ने फोल्डर भित्र चाहिँ एउटा जस्ट एउटा कम्पोनेन्ट एउटा फाइल बनाऊ. त्यो फाइलको नाम चाहिँ ल teacher.js राम्रा teacher.js teacher.js भयो. सिम्पल सुरुमा चाहिँ हामी एउटा फंक्सनल कम्पोनेन्ट बनाउन सिक्छौं है त. फंक्सनल कम्पोनेन्ट भनेको सिम्पल एउटा जाभास्क्रिप्ट फंक्सन हो जुनले चाहिँ कम्पोनेन्टको मा के रेन्डर हुन्छ त्यो रिटर्न गर्छ. फर एक्जाम्पल यो फंक्सन भयो, हामीले जाभास्क्रिप्ट त पहिला हेरेकै होला. अनि नर्मली कम्पोनेन्टको नाम चाहिँ सुरुमा अप्पर केसले हामीले स्टार्ट गर्छौं. अब हामीले जस्तो टिचर भन्ने कम्पोनेन्ट बनाएको छ भने कम्पोनेन्ट नाम नि टिचर लेख्छौं हैन, कम्पोनेन्ट भयो है. अब रिटर्न के गर्ने भन्दा हाम्रो JSX एलिमेन्ट, अघि मैले JSX भने नि, JSX एलिमेन्ट गर्ने div गरेर hello I am a good teacher. अब हामीले कम्पोनेन्ट त बनायौं है. अब यो कम्पोनेन्टलाई अब युज गर्न त app.js मा ल्याउनु पर्यो नि, इम्पोर्ट गर्नु पर्यो नि यो टिचर भन्ने कम्पोनेन्टलाई. त्यो इम्पोर्ट गर्नलाई चाहिँ सुरुमा यो टिचर भन्ने कम्पोनेन्टलाई डिफल्ट एक्सपोर्ट दिनुपर्छ. सुरुमा अब हामीले कम्पोनेन्ट बनायौं, कम्पोनेन्टलाई एक्सपोर्ट गर्नुपर्छ. त्यसको लागि एक्सपोर्ट डिफल्ट टिचर यो गर्यो भने यो टिचर भन्ने कम्पोनेन्ट हाम्रो एप भन्ने कम्पोनेन्टमा हामीले युज गर्न सक्छौं है. अब त्यो कम्पोनेन्ट हामीले एक्सपोर्ट गर्यौं. अब यहाँ इम्पोर्ट त गर्नु पर्यो नि, इम्पोर्ट गर्नको लागि इम्पोर्ट गर्ने. अब हामीले जुन नामले पनि इम्पोर्ट गर्दा फरक पर्दैन, तर नर्मली त्यो जे कम्पोनेन्टको नाम जे छ त्यही नामबाट इम्पोर्ट गर्छौं, टिचर फ्रम. अब त्यो हाम्रो रिलेटिभ पाथ हुन्छ, त्यही भएर कम्पोनेन्ट भन्ने हामीले बनाएको छौं, त्यो भित्र टिचर भन्नेलाई कल गर्यौं. एक्सटेन्सन JS भनेर दिइरहनु पर्दैन किनभने हाम्रो यो इन्भाइरोमेन्टले अटोमेटिकली चिन्छ JS एक्सटेन्सन भएको फाइलहरुलाई. अब हामीले टिचरलाई इम्पोर्ट गरौँ. अब त्यो हामीले कम्पोनेन्ट इम्पोर्ट गरेपछि तिनीहरुलाई रेन्डर त गर्नु पर्यो नि. त्यो रेन्डर गर्नलाई चाहिँ सिम्पल हामीले अब जसै गरी HTML एलिमेन्टहरु हाल्छौं नि त्यसै गरी टीचर क्लोज गरे. यसरी पनि हामीले गर्न मिल्छ हैन. अब तर भित्र त हामीले केही नेस्ट गरेको छैनौं नि है. अब नेस्ट नगरेपछि चाहिँ हामीले
यसरी पनि हाल्न मिल्छ। यो भनेको ओपन पनि यी छ क्लोज पनि यी छ, एकचोटि मात्र कम्पोनेन्ट युज भएको छ। अब यति भएपछि हामी एकचोटि रन गरेर हेरौँ है त प्रोग्राम। सिम्पली हामी कमान्ड VS कोडमा छौँ भने कन्ट्रोल र ब्याकटिक थिचेर कमान्ड प्रम्प्ट खोल्न सक्छौँ। त्यो पछि सिम्पली npm स्टार्ट गरौँ है। अब हाम्रो कम्पोनेन्ट हामीले npm स्टार्ट त गऱ्यौँ, तर यहाँ एउटा इरर आएको छ। के इरर भन्ने हेरौँ है त। लाइन 3 मा teacher.js को लाइन 3 मा react must be in scope when using JSX भन्ने आएको छ है। अब यो चाहिँ हजुरहरूको एकदम मिस्टेक हुने प्रब्लम हो, बग आउन सक्छ हैन। के हो भने हामीले फङ्सनल कम्पोनेन्ट बनायौँ, तर फङ्सनल कम्पोनेन्टमा एउटा कुरा चाहिँ गर्न बिर्स्यौँ। के गर्न बिर्स्यौँ भने रियाक्ट भन्ने चाहिँ इम्पोर्ट गर्न बिर्स्यौँ। इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट। यो रियाक्ट भन्ने हाम्रो डिपेन्डेन्सीमा छ। अब यो इम्पोर्ट गरेपछि चाहिँ के हुन्छ भने हाम्रो यो रियाक्ट छ नि, यो अहिले हेर्दा पो JSX जस्तो छ हैन त। पछि अब ट्रान्सपाइल भएपछि यो रियाक्ट युज गर्छ नि त। रियाक्ट डट क्रिएट एलिमेन्ट भनेर अघि हामीले हेऱ्यौँ नि, अघि हामीले बेबलमा हेरेको छौँ नि, रियाक्ट डट क्रिएट एलिमेन्ट भनेर यसरी रियाक्ट युज गरिरहेको छ भने त्यो रियाक्ट युज गर्नको लागि हामीले रियाक्ट भन्ने प्याकेज इम्पोर्ट गर्नुपर्ने हुनेछ। अब सिम्पली अब हजुरहरूले देखि पनि सक्नुभयो हामीले टिचरलाई इम्पोर्ट गरेको छौँ, त्यही भएर रियाक्ट एप हाम्रो एपमा हेलो आई एम अ गुड टिचर आएको छ। अब तपाईहरुले सोच्नु होला यो टिचर भन्ने कम्पोनेन्ट हामीले इम्पोर्ट गरेर यसरी झन्झट गर्नुको सट्टा यही हेलो div लेखेर हेलो आई एम गुड टिचर लेख्न पनि सक्थ्यौं नि। अब यसरी लेख्न पनि सक्थ्यौं हैन। तपाईहरुको सोचमा त त्यो हुन सक्छ, तर कम्पोनेन्टको फाइदा भनेकै यसको रियुजेबिलिटी हो क्या। अब हामीले एकचोटि यो टिचर भन्ने कम्पोनेन्ट युज गर्यौं, यो कम्पोनेन्टलाई जतिचोटि पनि युज गर्न सक्छौं नि त। अब फर एक्जाम्पल टिचर गरेर अब अर्को टिचर बनाऊँ है त। अब दुईटा टिचर बनायो नि त, हाम्रो हेलो आई एम गुड टिचर दुईचोटि आयो। अब यो टिचर भन्ने कम्पोनेन्टलाई हामीले जस्तो सिचुएसनमा पनि जतिचोटि पनि युज गर्न सक्छौँ। अब अझै दुईटा थपेर हेरौँ, चारवटा हेलो आई एम गुड टिचर आयो नि। यसरी हाम्रो कम्पोनेन्टको रियुजेबिलिटी बढाउँछ रियाक्टले। अब यो टिचरमा अहिले त स्ट्याटिक कम्पोनेन्ट छ, तर हामीले बिस्तारै कसरी डाइनामिक कम्पोनेन्ट हालेर डाइनामिक कम्पोनेन्टहरू युज गर्न पनि त्यो हामी सिक्नेछौँ है त। यो भन्दै म एउटा रियाक्टको अचम्मको कुरा नि भनिदिन्छु। अब हामीले यो कम्पोनेन्ट त बनायौँ, तर कम्पोनेन्ट बनाउन सधैँ कम्पोनेन्टलाई अब फर एक्जाम्पल हामीले अर्को डिप बनायौँ भने यहाँ राम भनेर, अब यो हेर्दा त JS कम्पोनेन्ट जस्तै छ, तर यस्तो गर्न चाहिँ मिल्दैन। किनभने हाम्रो जाभास्क्रिप्टमा चाहिँ यो कुनै पनि कम्पोनेन्टलाई एउटा प्यारेन्ट कम्पोनेन्टले ऱ्याप गर्नुपर्छ। त्यही भएर कुनै पनि कम्पोनेन्टलाई यो सबै कम्पोनेन्ट छ नि, यो कम्पोनेन्टलाई चाहिँ एउटा माथि अर्को प्यारेन्ट डिभले हामीले ऱ्याप गरिदिनुपर्छ। सुरुमा एरर हेरौँ के आउँदो रहेछ। यहाँ हेर्नु, पासिङ एडजेसेन्ट JSX एलिमेन्ट मस्ट बी ऱ्याप्ड इन इन्क्लोजिङ ट्याग भनेपछि हामीले ऱ्याप गरिदिनुपर्छ यसलाई एउटा प्यारेन्ट एलिमेन्टबाट। यसरी डिभ गरिदियो यसलाई यो प्यारेन्ट एलिमेन्ट हुने भयो। अब यो भित्र डिभ इन्क्लोज गर्यो भने अब राम्ररी चल्यो। यो एउटा तरिका भयो। अब अर्को तरिका भने चाहिँ फ्र्यागमेन्ट भन्ने छ। यो चाहिँ रियाक्टमा भर्खर आएको कुरा हो। यो युज गर्न चाहिँ हामीले रियाक्ट भन्ने प्याकेजबाट एउटा फ्र्यागमेन्ट भन्ने रियाक्ट डट फ्र्यागमेन्ट भन्ने एउटा क्लास भनौँ न, कम्पोनेन्ट भनौँ न हैन। रियाक्ट डट फ्र्यागमेन्टले यसलाई ऱ्याप गरिदियो भने हामीले यो कम्पोनेन्टलाई केहीले ऱ्याप गर्नु पर्दैन। अब हामीलाई कहिलेकाहीँ त कम्पोनेन्टलाई ऱ्याप गर्न मिल्दैन नि त हैन। डिफ्रेन्ट कम्पोनेन्टलाई एकै ठाउँमा राख्नु छ, तर उनीहरूलाई डिपले ऱ्याप गर्नु छैन भने चाहिँ फ्र्यागमेन्ट युज गर्दै सिम्पली है। अब यो फ्र्यागमेन्ट युज गर्नु छैन भने अर्को एउटा सजिलो बनाइदिएको छ कि हामीले फ्र्यागमेन्टको सट्टा त्यो फ्र्यागमेन्टै हो, तर हामीले फ्र्यागमेन्ट लेख्नु पर्दैन। लेटेस्ट JS रियाक्टको भर्जनमा चाहिँ यो फिचर छ, तर पुरानोमा चाहिँ नहोला। यसरी ओपन र क्लोज गरिदियो भने पनि यसलाई पनि रियाक्टले एज अ फ्र्यागमेन्टै हेर्छ। यो भनेको सिम्पली ओपनिङ र क्लोजिङ ट्याग हो है। अहिलेलाई यति बुझ्नु होला ल। अनि अर्को एउटा कुरा के छ भने अब हामीले app.js मा टिचर त इम्पोर्ट गरेको छौँ नि।
अब टिचर इम्पोर्ट गर्दा त अब हजुर झुकिनु होला। अब कहिले यहाँ एचटीएमएल एलिमेन्ट पनि छ, यहाँ कम्पोनेन्ट पनि छ, रियाक्टले कसरी छुटाउँछ यो कम्पोनेन्ट र एचटीएमएल एलिमेन्टलाई भनेर। रियाक्टले के गर्छ भने यो केसिङ हेर्छ क्या। अब लोवर केस छ भने चाहिँ रियाक्टले यो एचटीएमएलको एलिमेन्ट हो भनेर बुझ्छ, तर अप्पर केस छ भने चाहिँ यो कम्पोनेन्ट भनेर बुझ्छ। त्यही भएर सिम्पली हामीले कम्पोनेन्टहरू बनाउँदा चाहिँ सधैँ अप्पर केसमा बनाउँदा राम्रो हुन्छ र लोवर केसमा चाहिँ हामीले एचटीएमएलको एलिमेन्टहरू युज गर्दा हुन्छ। र अब एउटा अन्तिम कुरा, अब यो हामीले फङ्सनल कम्पोनेन्ट यसरी बनायौँ, तर यसलाई हामीले छुट्याएर ES6 को एरो फङ्सन युज गरेर झन् सजिलो तरिकाले बनाउन सक्छौँ। फर इक्जाम्पल टिचर भन्ने फङ्सन यो अहिलेलाई कमेन्ट गर्नलाई कन्ट्रोल र स्ल्यास थिच्यो भने हजुरको अटोमेटिकली कमेन्ट हुन्छ। अब कसरी बनाउनु भने कन्स्ट गर्ने, कन्स्ट भने एउटा कन्स्ट्यान्ट भयो, टिचर इक्वल टु यो हाम्रो फङ्सनको आर्गुमेन्टहरू आउने ठाउँको यो एरो हो। एरो भनेको चाहिँ इक्वल टु र ग्रेटर देन साइन युज गर्यो भने हाम्रो एरो हुन्छ र फङ्सनको स्टार्टिङ र एन्डिङ होइन। अनि के रिटर्न गर्छ भने हाम्रो JSX रिटर्न गर्छ। यसरी हामीले एरो फङ्सन युज गर्दा पनि फरक पर्दैन। कन्ट्रोल C। रियाक्टमा नर्मली हामीले यसै गरी एरो फङ्सन कम्पोनेन्ट युज गर्दा एरो फङ्सन नै युज गर्छौँ नर्मली है। अब यो कमेन्टहरू सबैमा कमेन्ट आएको छ, यो कमेन्टहरू हटाइदिउँ। अब यसरी पनि हाम्रो काम गर्ने भयो। अब अर्को कुरा के छ भने अब यो हाम्रो एरो फङ्सनको एउटा स्पेसियालिटी के छ भने भित्र स्टेटमेन्टहरू एउटा मात्र स्टेटमेन्ट छ भने रिटर्न लेखिरहनु पर्दैन। सिम्पली यो प्यारेन्थेसिसले ऱ्याप गरिदियो, यो भन्यो भने यो एरो फङ्सनमा प्यारेन्थेसिसले ऱ्याप गरिदियो भने यो चाहिँ अटोमेटिकली रिटर्न गरेको भनेर बुझ्न सकिन्छ। यो भनेको अटोमेटिकली यो रिटर्न भयो। अब आजको भिडियोलाई यति नै। अब बाँकी चाहिँ अर्को भिडियोमा। धन्यवाद।